धेरै अप्ठ्यारो भइरहेको छ। रियलमा भन्नुपर्दा म आज हो भोलि थाहा छैन, फोक्सो खराब भएको छ, कोही पनि अगाडि आएको छैन। सरकारलाई भनिदिनुहोस्, मैले सारा प्रधानमन्त्रीको स्वकीय सचिवलाई भन्दा पनि बेमतलब भएको छ, हेल्प मी। मलाई बहुत माया गर्नुहुन्छ, मेरो राजनीतिक गुरु पनि हो उहाँ। हजुरलाई आज भन्न चाहे, उहाँको छोटो भेटबाट मैले धेरै कुरा सिकेको छु, उहाँले मलाई धेरै सम्झाउनु भएको छ, उहाँलाई पनि कल गर्नु भन्छु ल। दर्शकबिन जनबोलीमा हार्दिक स्वागत छ, म रमेश बसगाई। यो राष्ट्रवाद र राष्ट्रवादीको रणभुल्लमा देश परेको धेरै वर्ष भयो। नेपालमा राजनीति गर्ने हरेक राजनीतिका चतुर खेलाडीले राष्ट्रवादको परिभाषा नयाँ नयाँ ढङ्गले बुझाए, जनताको मन जिते, सरकार बनाए, त्यसपछि मौसम फेरे जस्तै राष्ट्रवादी बनेकाहरू फेरिदा जनताले दुःख पाएका छन्। देशमा हेर्नुभयो बुझ्नुभयो भने नक्कली राष्ट्रवादीहरू हावी भएका छन्, जसका कारण जनताको जीवन स्तर सुधार हुन सकिरहेको छैन। यो दृश्य हेर्नुहोस्, नेपालको हो, यी नेपाली हुन्, तर यो देशको सरकारले यहाँका जनतालाई चिन्दैन। चिन्ने भए यहाँको अवस्था यस्तो हुने थिएन। अस्पताल छैन, विद्यालय छैन, सरकार छैन, त्यो पनि थाहा छैन, तर देश नेपाल हो। तर विडम्बना, सबै कुराको भर भारतमा पर्नु परेको छ। अरू कुरा त परै छोडौँ, यहाँका विद्यार्थीले राष्ट्रिय गान पनि भारतको गाउँछन्। जनगर मन अधिनायक जय भारत भाग विधाता। यो कस्तो राष्ट्रवाद, यो कस्तो राष्ट्रवादी सरकार, आफ्नै देशका नागरिक नचिन्ने कस्तो राष्ट्रवादी सरकार। कुर्सीको मोहमा जनताहरूको अवस्था यस्तो हुँदाखेरि पनि यो देशको सरकारले बुझ्न सकिरहेको छैन। जनताका लागि राजनीति गर्नेहरू यति धेरै माथि पुगे कि ग्राउन्ड जिरोका जनतालाई अझै सम्झन सकिरहेका छैनन्। जनताहरू अस्पताल बिना छटपटिरहेका छन्। जनता हिँड्ने पुल छैन, बाटोघाटो छैन, यो व्यवस्थामा यहाँका नागरिक बसिरहेका छन्। प्रधानमन्त्रीज्यू, यहाँका नागरिक सोधिरहेका छन् कि हामी बाँच्न अस्पताल चाहिँदैन। यहाँका विद्यार्थी सोधिरहेका छन्, सरकार हामीलाई पढ्ने विद्यालय खोइ, गाउँ गाउँमा विद्यालय खोल्नु पर्दैन। दैनिक हिडुल गर्ने जनताको प्रश्न छ, यस खोलामा पुल कहिले बन्छ। यी विविध सवाल आजको कार्यक्रम जनबोलीमा उठान गर्दैछौँ। एउटा यस्तो गाउँ सुगम जिल्ला कैलाली, तर यो देशको सरकारले चिन्दैन। अस्पताल छैन, विद्यालय छैन, नागरिकहरू नेपाल सरकार छ छैन चिन्दैनन्, तर भारतको भर पर्नुपर्ने बाध्यता छ। तैपनि हामीलाई राष्ट्रवादी भन्नु छ, राष्ट्रवाद बन्नु छ, यी विविध सवाल कार्यक्रम जनबोलीमा उठान गर्नेछौँ। अर्को तस्विर, युवा नेता प्रमोद साउद यतिखेर अस्पतालको सैयामा छटपटिरहेका छन्। हुँदा खाँदा र परेको बेला पार्टीलाई सहयोग गरेका एकजना योद्धा आज अस्पतालमा यसरी जीवन र मरणको दुस्साहमा रहँदा यो देशको सरकारलाई मतलब छैन, यसका पार्टीका नेताहरूलाई मतलब छैन। कार्यकर्ताको हाल यो अवस्थामा छ। एक मार्मिक भिडियो तपाईँमा राख्दैछौँ र सुनाउँदैछौँ। यी विविध सवाल आजको कार्यक्रम जनबोलीमा देखाउनेछौँ। सुरुवातमा राखौँ एउटा यस्तो गाउँ, हाम्रा सहकर्मी रमित पाण्डे र बिपी देवकोटा जनताको आवाज बुझ्न त्यही पुग्नु भएको छ। वास्तवमा समस्या के छ, यी विविध सवाल आफ्नै आँखाले हेर्नु भएको छ र क्यामरामा कैद गर्नु भएको छ। निकै कठिन यात्रा, जनताको आवाज देखाउन, जनताको आवाज सुनाउन यो देशको सरकारले हेरोस् र बुझोस्, जनता यहाँ पनि छन्, जनताका प्रश्न यहाँ पनि छन्, जनताका समस्या यहाँ पनि छन्। यी विविध सवाल आजको कार्यक्रममा उठ्नेछ। सुरुवातमा राखौँ यो रिपोर्ट। यात्रा नयाँ, दृश्य नयाँ, आवाज उही पुरानै, उही मान्छेहरूको, जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा जनताको खबर देखाउनु, जनताका आवाज बोल्नु, जहाँ आवाज पुगेन
चरको सुरमा यो देशको सरकारलाई प्रश्न गर्नु हाम्रो कर्तव्य हो। यो एक यात्रा हो जहाँ धेरै यात्री छन्, यो एक सोच हो जहाँ आवाज विहीनहरूको आवाज छन्। पत्रकारिता पथमा डटेर जनताको आवाज जस्ताको त्यस्तै बोल्ने साहस यही यात्राले दिने गर्छ। हाम्रो क्यामेरामा कैद भएका दृश्यले यो देश चलाउनेलाई घरी घरी प्रश्न सोध्छ कि यो ठाउँ नेपाल होइन, के यहाँका नागरिक नेपाली होइनन्, हुन् भने किन यस्तो विभेद, काठमाडौँमा चिल्ला सडक हुँदा यी बस्तीमा सडकको हालत उस्तै किन, जनताको मतले महल बन्दो रहेछ यी जनताको अवस्था यस्तो किन, जनताको आन्दोलनको पुल बनाएर पारित तरेकाहरूलाई प्रश्न, यो जनता हिँड्ने बाटोमा पर्ने खोलामा पुल किन बनेन। देशले नबुझेको, देशले नदेखेको, देशभित्रैको प्रदेशको खबर आजको जनबोलीमा। हामी कैलालीको कैलाली गाउँपालिकामा छौँ। यो देश चलाउने राष्ट्रवादीहरूले आँखा चिहाई चिहाई हेरुन्, यहाँ पनि देश छ, यहाँ पनि जनता छन्। देशले बुझ्न नसकेको, आफन्त भएर पनि पराई बनेका कैलालीको कैलाली गाउँपालिका हौसलपुर गाउँमा आज हामी जाँदैछौँ। कहिलेकाहीँ चर्चामा आउने नेपालमा बसेर भारतमा जानुपर्ने जुन गाउँमा बालबालिका पढ्ने विद्यालय छैन, हो कैलाली गाउँपालिकाको वडा नम्बर 7 हौसलपुर गाउँमा तपाईँलाई लिँदैछु। हौसलपुरमा जान निकै ठुलो हौसला चाहिने रहेछ, बाटो खराब छ, गाउँ जान मुहना नदी तर्नु पर्छ, नदीमा पुल छैन। हौसलपुरको कहाली लाग्दो खबर देखाउन यही ढुङ्गा तरेर जानु पर्दो रहेछ। मुहना नदी छ र मुहना नदीबाट पारी जान चाहिँ जुत्ता निकालिरहेको छु मैले, ढुङ्गा चढेर जानुपर्छ, यहाँ अर्को कुनै साधन छैन र यहीँ स्थानीय सरकार आएको 4 वर्ष भयो, पुल बन्छ भन्ने आश्वासन दियो, पुल चाहिँ बनेको छैन, नागरिकहरूलाई ठुलो पीडा छ, त्यही भएर हामी ढुङ्गा चढेर जाने कोसिस गर्दैछौँ हामीसँगै। यतिखेर कैलालीको कैलाली गाउँपालिका 7 हौसलपुर गाउँमा जाँदैछौँ र केही पर नेपाल भारत सिमानाका छ, एन्ड जुन यौँ आकारमा चाहिँ सिमानाकाको बोर्डर छ र यो बाटो पारी जान मुहना नदी तर्नुपर्छ, मुहना नदी तर्दा यहाँ चाहिँ पुल छैन, यहाँबाट ढुङ्गा तरेर जानुपर्छ र निकै समस्या छ। एउटा गाउँ छ पारी जसले नेपालीको अस्तित्व बचाइदिएका छन्, त्यो गाउँमा जानलाई पुल छैन र त्यो गाउँका नागरिकहरू विभिन्न सेवा सुविधाबाट वञ्चित छन् र भारतबाट सेवा सुविधा लिनुपर्ने बाध्यता रहेको छ। नागरिकता छ, जमिन छ, तर सेवा सुविधा छैन, न शिक्षाको पहुँच छ, न स्वास्थ्यको पहुँच छ, यातायात पुल बाटोघाटो अपर्याप्त सुविधाका बिचमा पनि उहाँहरू आफ्नो दैनिकी गुजार्दै आउनु भएको छ र मोहना नदीबाट म यतिखेर बोलिरहेको छु, कैलालीको यो मोहना नदीमा छु, यतिखेर मोहना नदीबाट हामी हौसलपुर गाउँमा जाने कोसिस गरिरहेका छौँ र यतिखेर सहकर्मी बिपी देवकोटा हुनुहुन्छ, म रमित पाण्डे छु र हौसलपुर गाउँको आजको हामी वास्तविकता के छ हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। हामी मोटरसाइकलमा निकै हिलाम्य बाटो तय गरेर यहाँसम्म आयौँ र हिलाम्य बाटोमा आउँदा हामी मोटरसाइकल पारिराख्यौँ, केही पारिराखेर नदी तरेर हामी चाहिँ यतिखेर गइरहेका छौँ। सधैँ यहाँका मानिसहरूले भोग्ने पीडा हामीले पनि भोग्यौँ, ढुङ्गा तर्यौँ, जाँदैछौँ हौसलपुरमा, नदी आएको दिन वारीको वारी पारीको पारी रहनुपर्ने बाध्यता छ। बाटोमा भेटिएका स्थानीयले जनबोलीमा गुनासो गरे, पुल बनाउँछु भनेको धेरै भयो तर पुल बनेको छैन। धेरै जरुरी छ पुल यो मामलामा, यसरी भन्दाखेरि तपाईँको आवाज जावत त्यति मान्छे होइन, अब सबभन्दा मेन कारण के छ कि चेलीबेटी सम्बन्ध छ, अब उताको छोरी हामीले लिएछौँ, हाम्रो बहिनीहरू छोरीहरू उनीहरूले लिएछन्, त्यस कारण हाम्रो आवाज जावत त उता नगएर हुँदैन, उनीहरू यता नआएर हुँदैन, एकदमै जरुरी छ भन्नु पऱ्यो, पुल भन्नुपर्ने हो। जस्तै पुल किन बनेन, आवाज उठाउनु भएन, पुल चाहियो भनेर यहाँ जस्तो गाउँपालिकासँग अरू प्रतिनिधि सांसदहरू आफूलाई चुनाव ताका हुन्छ नि त, पुल त चाहियो भन्ने कुरा भयो, के भन्नु उहाँहरूले?
पुलको लागि त यहाँका जनताहरूले नभने हैन भनेकै हो एकदमै पुलको लागि चाहिँ पहल पनि गरे धेरै नेताहरू अहिले मेयर साहब पनि हुनुहुन्छ हाम्रो अङ्कित जी उहाँले पनि भन्नुभएको छ कि जसरी पनि पुल दिउँला अनि पुल एक दुई सालदेखि पुल आउँछ आउँछ भन्ने कुरा चाहिँ हामीले सुनेको तर देखेको छैन र पुलको लागि चाहिँ पहल हुँदैछ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ त्यो झुलुङ्गे पुल ए झुलुङ्गे पुल झुलुङ्गेको लागि चाहिँ पुल चाहिँ उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ लामो समयदेखि झुलुङ्गे पुल बन्ने भन्ने चर्चा थियो नि सर के भयो खास कहिलेदेखि चर्चा सुन्नु भएको छ यो ठाउँमा झुलुङ्गे पुल बन्ने भन्ने चर्चा यहाँले कहिलेबाट सुन्नु भएको छ अब एकदमै ठेट त सर यसको बारेमा क्लियर भएन तैपनि चाहिँ एक दुई सालदेखि यहाँ विशेष गरी जब यो भयो नि हाम्रो यो के भन्छन् अहिले तिन साल पहिलाको कुरा जस्तो स्थानीय सरकार आयो स्थानीय सरकार आएपछि उहाँहरूले विशेष गरीले हामी पुल देउला वास्तविक यहाँ हौसलपुर भन्ने गाउँमा समस्या हो अब उहाँहरू एकदमै नेपाली भएर पनि एकदम भारतीय जीवन उनीहरू गुजारिरहेछन् त्यही उहाँहरूले धेरै गाह्रो छ बत्तीको लागि पनि अब यही साल भर्खरै पहल भएर बत्ती आएको हो त्यहाँ बत्ती बोलाएको छ बत्ती चाहिँ बोलाइदिए यो वर्ष बोल्यो बोल्यो स्थानीय सरकारले पहल गर्यो गर्यो हजुर त्यसपछि हौसलपुरका चाहिँ विद्यार्थीहरू कहाँ कहाँ जान्छन् पढ्न उनीहरूलाई अस्पताल चाहिन्छ अस्पताल जाँदा कहाँ जान्छन् कहाँ पाउँछन् यो सुविधाहरू उनीहरू उहाँहरूको त सबै सुविधाहरू अब त्यही इन्डिया नै सब छोरीहरू तिनको बच्चाहरू सब इन्डियै पढिरहेछ अब हामीले सुनेका त अब यस्तो पनि छ कि यताको पनि सिटिजनसिप छ उनीहरूको उताको पनि छ तर विशेष गरी अब यता आउन उनीहरूलाई धेरै गाह्रो छ स्कुल छैन अनि अब स्वास्थ्यको समस्या छ नदीले गर्दा त्यस कारणले उनीहरूको बच्चा उतै पढिरहेछ पुल मात्रै बन्द्या भए उनीहरू सम्पर्कमा जोडिन्थ्यो एकदम पुल भइदिएपछि धेरै राम्रो भयो पुलको समस्याले अब जस्तो सर यहाँ सरकार छ जस्तो तिन तह सरकार छ प्रदेश सरकार स्थानीय सरकार केन्द्र सरकार भन्ने भयो यो क्षेत्रबाट सांसद गौरीशङ्कर चौधरी होइन बिचमा मन्त्री पनि केही समय बन्नुभयो उहाँ अब लामो समय केन्द्रसम्म चाहिँ पहल गर्छु पुल बन्छु भन्ने कुराहरू त भएको थियो होला नि चुनावमा ताका तर त्यो भएन होइन उहाँले चाहिँ कुरा त गर्नुभयो होइन अरू अरू ठाउँमा अब धेरै कुराहरूका बनाउँछु भौतिक पूर्वाधारहरू होइन तर यो पुलमा पुल चाहिँ भएको छैन सर अरू अरू कुराहरू त उहाँले भने भयो मोजिम गर्नुभएको रहेछ जस्तै बाटोघाटो होइन अनि त्यो के भन्छन् उता यो हँसुलियादेखि उदासीवाला बाटो त्यो बाटोको अब अहिले निर्माणाधीन अवस्थामा छ बिस्तारै बनिरहेछ अनि यो पुलको कुरा चाहिँ अब हाम्रो लागि अब के भन्नु अब भइदिएपछि धेरै राम्रो हुन्थ्यो हामी उसै पनि धेरै समस्यामा छौँ नि अब आज पनि काम विशेषले बहिनीलाई भेटै गर्न आएको थियौँ तैपनि अब हेर्नुहोस् न अब ढुङ्गाले गर्दा अब भर्खर मान्छे आइरहेछ हेर्नुहोस् हामी कमसेकम 9:30 पुगेका यहाँ अब घाट पनि थाहा छैन कति पानी छ 9:30 हजुरहरू अहिलेसम्म यहीँ हुनुहुन्छ ढुङ्गा चाहिँ मान्छे नभएर हुन त सरकारको नजरमा कैलाली जिल्ला सुगम जिल्ला हो यो सुगमको पीडा हौसलपुरलाई थाहा छ सीमामा बस्नेहरूलाई कति पीडा हुन्छ त्यो भोग्नेलाई मात्रै थाहा छ भारत र नेपाल बीच छुट्याउने एउटा खेतको आली हो यो दायाँ भारत बायाँ नेपाल यो सीमा कसले खोज्ने केही वर्ष पहिला नेपाली भूमि थियो यो केही वर्ष पहिला र यो पिल्लर कहिले यहाँ आयो भन्ने कुरा यहाँका स्थानीयलाई समेत जानकारी छैन रातारात पिल्लर सारिएको यहाँ स्थानीयले बताइरहेका छन् र यो भारततर्फ पर्छ र यो भाग यो भाग भारततर्फ पर्छ यहाँ नजिकै छ मोहना नदी छ र त्यो मोहना नदीभन्दा पारिसम्म नेपाल थियो भन्ने छ तर अहिले चाहिँ भारतको भएको भन्ने छ पिल्लरको साइडमा छ र पिल्लर नम्बर यता छ र यो भागलाई नेपाल र त्यो भागलाई चाहिँ नेपाल भनेको छ र जमिन जुन हामीले पछाडि देखाइरहेका छौँ यतातिर यो चाहिँ नेपाल हो र यो भाग चाहिँ नेपाल हो र यो म जहाँ उभिएको छु अलि पछाडि गइदिनुहोला र म यो ठाउँ जहाँ उभिएको छु योभन्दा यता चाहिँ नेपाल र योभन्दा उता भारत अहिले भनिएको छ विगतमा नेपाली जमिन थियो यो तर अहिले चाहिँ एकाएक भारत भएको छ यहाँका राष्ट्रवादीहरू राजधानीमा बोल्छन् सीमा मिच्चियो भन्नेहरू माइती घरमा कराउँछन् यो सीमा कसले बचाउने फगतको लोकप्रियता फगतको राष्ट्रवादी नाराले हामी बहकिने नेपालीलाई यो वास्तविकता कसले देखाइदिने कराउनेहरूले यहाँ आएर कराए हुने स्थानीयहरूको भनाइ मान्ने हो भने यहाँ भारतले जमिन मिचेको छ केही बोल्यो भने भारतीय फौजले धम्क्याउँछ नधम्क्याओस् पनि कसरी जहाँका नागरिकले जीवन चलाउन भारतकै भर पर्नुपर्छ नेपालमा बस्नु भारतको खानुले कसरी राष्ट्रवादी बन्न सकिएला बिग्रेको बाटो ढुङ्गाको यात्रा
आफ्नो सवारीलाई मोहना पारी राखेर हामी आइपुग्यौँ यो हौसलपुर गाउँमा। यही हो देशले नदेखेको, देशले नबुझेको हौसलपुर गाउँ, कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 7 यो गाउँ पर्दछ। हौसलपुरको पीडा धेरै छ, आफ्नै देशमा बसेर देशले नचिन्नुभन्दा ठुलो पीडा अरू के हुन सक्छ। गाउँमा हामी पुग्यौँ, हेऱ्यौँ, बुझ्यौँ, सोध्यौँ कस्तो जिन्दगी चलेको रहेछ। बिरामी पर्दा अस्पताल छैन, छोराछोरी पढ्ने विद्यालय छैन, आफ्नै गाउँमा जान भारतीय भूमि प्रयोग गर्नुपर्छ। तर यो नेपाल हो, यी नेपाली हुन्। ए राष्ट्रवादी सरकार, कमसे कम यहाँको जनताको पीडा त बुझ, यहाँका जनताको कुरा त सुन। सुन्ने कोही छैन, एक्लै जनता कराउनु बाहेक यो हौसलपुरमा अरू केही विकल्प छैन। चुनावमा भोट माग्न आएका नेताहरू त्यसपछि हौसलपुर छिरेका छैनन्। अर्को कुरा, यो नेपाल नै हो, यी नेपाली नै हुन्, तर नेपाली बोल्न आउँदैन। हाम्रा सहकर्मी रमित पाण्डेलाई हिन्दी भाषा बोल्न समस्या, जे जति टुटाफुटा हिन्दी थियो जनताको बोली सुनाउन प्रयोग गरे। भाषाको अशुद्धतालाई सकारात्मक रूपमा बुझिदिनु होला। हौसलपुरका स्थानीयले हामीसँग भने समस्या कति छन् कति, तर बुझिदिने सरकार छैन। आप इधर जीवन कैसे गुजारते, ये तो भारतीय चाहे नदी है या इधर भारत नजीक है ये ठाउँ? अरे यहाँ बहुत दिक्कत होता है, खाद पानी भी इधर से लाने में बहुत दिक्कत होता है यहाँ पे तो। हाँ। सब भारत से लेते हैं? इधर से लाते हैं, लेकिन इधर तो SSB लोग बहुत परेशान करते हैं। यहाँ भारतीय SSB कितनी के दम का ही आपको? बहुत ज़्यादा, यहाँ पे तो आधा आधा बोरी करके लाते हैं हम लोग। गांव में आगे? नहीं, गांव में तो नहीं कहते हैं, मतलब रास्ते में लाने में, मतलब खाद डीजल होगा तो इसी में मतलब परेशान करते हैं। आपका बाल बालिका किधर पढ़ाते हैं, स्कूल पढ़ाने? सब इंडिया में जाते हैं, यहाँ पे तो स्कूलें नहीं, हमारे इधर स्कूल नहीं। हाँ, स्कूल है नहीं। यानी आप बिरामी हुई तो खुद किधर जाते? इंडिया। इंडिया में? हाँ, इंडिया में। बहुत दूर जा रहे पते? हाँ, उधर लखीमपुर तरफ। कितना किलोमीटर है ये यहाँ से? अरे यहाँ से तो बहुत दूर है, यहाँ मतलब सुबह जाओगे तो फिर शाम के लोग तो शाम को सुबह कितने बजे चले जाते हैं? सुबह वही लमसम 7 जाओगे तो वहाँ से 7:30 मतलब रात में पहुँचोगे घर। 7 बाल बच्चा पढ़ने के लिए उधर जा दे, शाम के 7 लौटते हैं घर। हाँ। इधर ये विद्यालय होता तो सजिलो होता ना? हाँ, विद्यालय होता तो बहुत, स्कूल तो है नहीं हमारे इधर। आपने चुनाव में वोट डाला कि नहीं इधर? हाँ इधर। हाँ इधर तो डाले हम लोग, इधर तो किधर? भारत में? नहीं, भारत में तो है नहीं हमारा कुछ। किधर किधर जाके डाले थे वोट? ये तो हम तो यहाँ पे ये रामपुर में। रामपुर में? हाँ। किन नेता को डाला था? सूर्य रुख अनि आशी हथौड़ा, कौन नेता के डाला था आपने? अब ये तो नहीं बताएंगे कौन नेता को डाले। आप इधर के नेता लोग को कौन कौन को जानते हैं? नेता का नाम ये आपको मालूम है? नेता का नाम नहीं मालूम है। गौरी शंकर चौधरी मालूम है? हाँ, गौरी शंकर तो है। वहाँ आके इधर क्या बोला था चुनाव का? चुनाव में तो यह कहते हैं कि मतलब झुलंगिया पुल बना देंगे, और बिजली तो चलो आ ही गई अभी बिजली। हाँ, और झुलंगिया पुल तो कितना सर्वे हो चुका है, लेकिन अभी नहीं, कितना साल हो गया अभी। हाँ, झुलंगिया पुल का सर्वे वर्वे हो गया है, पुल चाहे ना बनल? नहीं बनल, वो सर्वे हुई लेकिन पुल नहीं बनल। आपने वोट डाला, पुल नहीं बना, दुख लगता नहीं यहाँ? काहे नहीं दुख लगी, अब स्कूल बना दे कर नहीं, स्कूल नहीं हो बनल अपने। हाँ, स्कूल पुल के ही बने ना आपको? हाँ, स्कूल पुल के तो हमारे जरूरी भाई यहाँ, लेकिन अब लड़का बच्चा लेके जीवो नदी नांग के ये तो कह भाई हमार ये नाव बार तो यहीं से निकल जीती, नहीं तो बहुत दिक्कत। हाँ, इतना पटेली में लड़कन है बैठा के टानट जाए हमारे वही। हाँ, रह बहुत दिक्कत रहे, बहुत दिक्कत है आपको। आपको नेपाल सरकार छ मतलब त्यस्तो महसुस? हौसलपुरको हौसला, पीडा र आशा भोलि हामी अर्को कार्यक्रममा देखाउनेछौँ। त्यहाँ थुप्रै समस्या छन्, यी समस्यालाई हामीले नजिकबाट हेरेका छौँ। हौसलपुरमा पुगेर जनताको कुरा बुझ्दा भन्न मन लाग्यो, यो कस्तो सरकार जनताको कुरा नबुझ्ने, यो कस्तो सरकार यो देशको भूभाग नदेख्ने, यो कस्तो सरकार जनताको पीडा बुझिन दिने। हौसलपुरको बाँकी खबर
भोलिको कार्यक्रम जनबोलीमा हेर्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, कैलालीको कैलाली गाउँपालिका हौसलपुरको कथा भोलिको कार्यक्रममा विशेष रूपमा प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा हामीले जे जति उठान गऱ्यौँ त्यो ठिकै छ, भोलि हामी सशक्त ढङ्गबाट अन्य पाटाहरू पनि हौसलपुरका छुनेछौँ। अब लागौँ अर्को प्रसङ्ग। कैलालीको बर्दगुरिया गाउँपालिकाका प्रमोद साउद, जो लखनऊमा सीताराम गेस्ट हाउस सञ्चालन गरेर बसेका छन्, अहिले कोभिडका कारण अस्पतालको शैयामा छन्। जीवन मरणको दोसाथमा उनले सन्देश पठाएका छन्, यो देशको सरकारलाई बचाइदिन अपिल गरेका छन्। अवस्था राम्रो हुँदा धेरै नेताहरूसँग उनको सम्बन्ध राम्रो छ, कलाकारहरूसँग सम्बन्ध राम्रो बनाएका छन्, तर विपत्तिमा न पार्टीले फोन उठाएको छ न कोही व्यक्ति सहयोगका लागि अघि आएका छन्। यो रिपोर्ट हेरौँ। सामान्य परिवारमा जन्म भयो, स्कुल पढ्ने चाहना द्वन्द्वकालले पुरा हुन दिएन, प्रवासमा जानुपर्ने बाध्यता आइलाग्यो, त्यसमाथि बुवाले संसार छोडेर गए। तैपनि कडा सङ्घर्षका बीचमा ठडिएको एक योद्धा आज जीवन मरणको दोसाधमा छ। म मरेर गए पनि याद रहनेछ, मैले निरन्तर देशको लागि गर्दा गर्दै पनि म ढल्ने तयारीमा छु। म अशक्त भएको छु, मलाई कोल्ड निमोनिया भएको छ, दिल्ली जाने तयारी हुँदैछ। मात्र के भन्न चाहन्छु भने, हिजो बुवाको 22 स्मृति दिवस थियो, यदि टेलिभिजनबाट हजुरको देखाउन सकिन्छ भने देश र जनतालाई मेरो इमान्दार बाबुको परिचय दिइदिनु होला। कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 झगडपुरका प्रमोद सिंह साउद छेत्रीको अवस्था चिन्ताजनक छ। अस्पतालको बेडबाट आएको यो सन्देशले मन विक्षिप्त बनायो। मलाई धेरै अप्ठ्यारो भइरहेको छ, रियलमा भन्नुपर्दा म आज हो भोलि थाहा छैन, फोक्सो खराब भएको छ, कोही पनि अगाडि आएको छैन। सरकारलाई भनिदिनुहोस्, मैले सारा प्रधानमन्त्रीको स्वकीय सचिवलाई भन्दा पनि बेमतलब भएको छ, हेल्प मी। प्रवासमा बसेर उनले थुप्रै नेपालीलाई सहयोग गरेका छन्। लखनऊमा सीताराम गेस्ट हाउस सञ्चालन गरेका उनले बिरामी भएर लखनऊ जाने धेरै नेपालीको ज्यान जोगाएका छन्, तर यो बेला उनी आफ्नै ज्यानको भिख मागिरहेका छन्। बस, नेपाल रहे पनि म रहे पनि नरहे पनि नेपाल हाँसी रहोस्, नेपाल बाँची रहोस्, यही भन्न चाहन्छु। सक्नुहुन्छ भने यति भन्न लगाइदिनुहोस्। मलाई बहुत माया गर्नुहुन्छ, मेरो राजनीतिक गुरु पनि हो उहाँ। हजुरलाई आज भन्न चाहे, उहाँको छोटो भेटबाट मैले धेरै कुरा सिकेको छु, उहाँले मलाई धेरै सम्झाउनु भएको छ, उहाँलाई पनि कल गर्नु भन्छु। बुवा जस्तो मान्छे हो, मलाई माया लागेको छ। म 22 वर्षबाट बुवाको रूप हजुरको बुवामा देखिरहेको छु। अहिले प्रमोदलाई कोभिड सङ्क्रमण भएको छ, जसका कारण उनी अस्पतालको बेडमा छन्। कोरोनाका कारण होटल सञ्चालन छैन, उपचारमा धेरै रकम खर्च भएको छ। पार्टीका लागि योगदान पुर्याएका प्रमोदले अहिले आफ्नो यो अवस्था हुँदा पार्टीले सम्झेको छैन, जसरी हुन्छ आफ्नो ज्यान जोगाउन सरकारसँग अपिल गरेका छन्। 1.5 सालबाट होटल बन्द छ, 40-35 लाख रुपियाँ भाडो ऋण लागिसकेको छ, र ट्रिटमेन्टको लागि 10 लाख 20 लाख चाहिएको छ। बहुत गुण मानेको छु, अघिल्लो पटक हजुरले हेल्प गर्दा केही परिचय पाएको छु, हात जोडेँ हजुरलाई, सिङ्गो संसारलाई सुनेको छु। रमेश बजगाई। राजनीतिको हिसाबले नेकपा एमालेको प्रवासी नेपाली सङ्घ भारतको उत्तर प्रदेश राज्यको इन्चार्ज छन्। उनका बुवा नन्दे साउद पनि एमालेका सक्रिय सदस्य थिए। आफ्ना बुवाको 22 स्मृति दिवस मनाएका प्रमोद साउद यति बेला अस्पतालको भेटमा छन्। डाक्टरहरूले धेरै नबोल्न आग्रह गरेका छन्। फोक्सोमा संक्रमण भएको छ, परिस्थिति ठिकठाक भए पनि समयले मानिसलाई कमजोर बनाउने रहेछ। आफू स्वस्थ भएका बेला धेरै राजनीतिक दलका नेता, कलाकार, व्यापारीसँग राम्रो सम्बन्ध स्थापित गरेका थिए, तर यो दुःखद क्षणमा कोही व्यक्ति पनि सहयोगका लागि अगाडि आएका छैनन्। आज हो भोलि थाहा छैन, फोक्सो खराब भएको छ, कोही पनि अगाडि आएको छैन। सरकारलाई भनिदिनुहोस्, मैले सारा
प्रधानमन्त्री शोकी सचिवलाई भन्दा पनि बेमतलब भएको छ। हेल्प मी प्रमोदको प्रवासमा पनि नेताहरूसँग राम्रो सम्बन्ध छ। एकजना नेपाली ठिटो लखनऊमा बसेर स्थापित हुनु चान्चुने कुरा थिएन। प्रमोद स्थापित भए, उनका कुरा सुन्ने हो भने प्रमोद भित्रैबाट टुटेका छन्। आशा गरेका व्यक्तिहरूले समेत यो बेला सहयोग नगरेका कारण उनलाई दुःख लागेको छ। बस नेपाल रहे पनि म रहे पनि नरहे पनि नेपाल हाँसिरहोस्, नेपाल बाँचिरहोस् यही भन्न चाहन्छु। सक्नुहुन्छ भने यति भन्न लगाइदिन्छु। मलाई बहुत माया गर्नुहुन्छ, मेरो राजनीतिक गुरु पनि हो उहाँ। हजुरलाई आज भन्न चाहे उहाँको छोटो भेटबाट मैले धेरै कुरा सिकेको छु। आफ्ना बुवाको सपना पुरा गर्ने प्रमोदको चाहना छ, देशमा जनताको सेवा गर्ने रहर छ। सबैले यो बेला प्रमोद साउदलाई सहयोग गर्न जरुरी छ। एकजना नेपाली युवा प्रवासमा अस्पतालको बेडमा छटपटाइरहेका बेला शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। दर्शक महानुभावहरू, कार्यक्रम जनबोली यति नै। हाम्रा कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? जुनसुकै समयमा जुनसुकै बेला पनि तपाईँका मनका कुरा पठाउनका लागि 98484-33989 हाम्रो मोबाइल नम्बर रहेको छ। आजको कार्यक्रममा सहकर्मी रमेश पाण्डे जो हौसलपुर गाउँ पुगेर जनताका खबर ल्याउनु भयो र देखाउनु भयो, बिपी देवकोटालाई पनि धेरै धेरै धन्यवाद। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो यो ऊर्जा तपाईँ बिना असम्भव छ। तपाईँको माया डिजिटल आवश्यक छ। धेरै कहाँ पुग्न, धेरैलाई सुनाउन, धेरैलाई देखाउन तपाईँले एक सेयर एक लाइक र हामीलाई केही सुझाव लेखेर पठाइदिनु होला। आजको कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।